वेदर चाहिँ एकदम रातभरि पानी परेको छ 5 minutes in and we are already tired and अलिकति झन्डै लस भएको वहाँ घरबाट चाहिँ भ्यूको थिएँ अब देख्नु जस्तो आइपुग्यौँ दिदीलाई त चिकनको फोबिया छ अरे है त त्यो चिकन देखेर डर लाग्छ little bridge the double दिन्छ होला We're all heading towards our next destination. It is day 3. Ani hamile hiking जान आँटेको only personally and I. Bhavana wants to rest and she's scared of leeches and stuff. अनि अब मनसुनमा leeches धेरै आउँछ त्यही भएर personally र म मात्रै जाने अनि hiking को outfit यो त personally ल्याइदिएको मलाई. So cute. See ya. Going downstairs for breakfast. Breakfast आएको पनि छैन रहेछ मान्छेहरू त 1 घन्टा अगाडि आएको अनि वेदर चाहिँ एकदम रातभरि पानी परेको छ अनि धुम्म छ भिडियोहरु Tell me something about your outfit. I want to be a chameleon, a jungle lion. You jungle bird video हुन्छ यो त आइते झन् attraction आइते बाघ भालुहरुलाई jungle को यसमा. That is opposite of like it's doing the opposite of what you're thinking it needs to do. Okay. मलाई परै भन्न देख्छ हैन यही लुगा चाहिँ हरायो भने पनि हेलिकप्टरमा यसो हेर्यो त्यो त झिलिमिली Okay, anyway. साथै हाइकिङ जान लाग्यो wish us luck that we push And हामी चाहिँ हाइकिङ सुरु भयो There's Prasanadi and that is the steps ठाडै उकालो छ अरे 45 minutes maybe for us might be an hour or so अनि अति ह्युमिड रहेछ चपचप भइरहेछ मुखै पसिना आइसक्यो अनि हामी बसेको भिलाबाट डाइरेक्ट एक्सेस छ यो ट्रेलमा Alright, we are 5 minutes in and we are already tired and sweaty. बाटो त्यस्तै गाउँको ढुङ्गे बाटो पुरा ठाडो उकालो हामी चाहिँ अलिकति झन्डै लस भएको वहाँ गुड समारिटनहरूले हामीलाई बाटो देखाइदिनु भयो यो बाटो सिधै गयो भने गुम्बा पुग्छ हो वेलकम टु तालपारी थ्यांक यू यो घरबाट चाहिँ भ्यू कति राम्रो देख्ने दिस इज तालपारी अन्त उता लेक साइड उता पर हो एन्ड Prasanadi says all this house needs now is a swimming pool. यो अर्कै दुनियाँमा छ कि गाउँघरमा स्विमिङ पुल अरे त्यो पनि विचार यस्तो लोकल मान्छेको ओके अब 1.5 किलोमिटर बाँकी अनि हामी त राइट जानुपर्छ उता गयो भने त डेन्जर ट्रेल टु वर्ल्ड पीस पगोडा रे अनि यहाँ चाहिँ ठुलो रिट्रिट बन्दै रहेछ This is how it's gonna look when it's done. Coming in 2024. Are you serious? आधी पनि भएको छैन 45 minutes रे अब त्यो फर्स्ट को 10 minutes काउन्ट गर्दैन 30 to 40 minutes भन्नु हो नमस्ते बाबु सो हामी हिँडेको चाहिँ 14 minutes 15 minutes जति भइसक्यो मेरो हार्ट रेट चाहिँ 148 छ उकालो धेरै भएर स्यास्या भइरहेछ अनि बाटोमा चाहिँ यस्तो गाउँघरहरू रहेछ पुरानो people still live here of course किनभने उहाँहरू पहिलादेखि बस्नुहुन्छ
And there's a doggy here. Hello. Hi, Kanu. Not talking la. यो भ्लगरले मेरो कपी गरिरहेछ डायलगहरु हाइट त एकदम अपहिल छ तर भ्यूज आर सो वर्थ इट बीच बीचमा रेस्ट गर्दै भ्यूज हेर्दै हैन आउने एन्ड इट्स डुएबल मलाई त डुएबल छ भने त तपाईहरुलाई त डुएबल भइहाल्छ नि You know that there's a hard side of the cloud. There's not. She's delusional. Personality tapped up with you. Are we going the right way? Do you want to go to someone's house? Excuse me? यो अमेरिकनलाई छिटै अमेरिका पुर्याइदिनु पर्यो क्या हैन थाक्यो This way. Sure. Oh, कस्तो क्यूट स्टप के है कताको गोठ पोखरी डाँडा हरे नाम पनि क्विक वाटर स्टप ए चिसी हो नि कति हो के छ अरु अप्सन मलाई त फेरि के खानु मन पर्छ सो मैले त्यही फ्यान्टा लिएँ मजा आयो almost there it says the world peace pagoda 1100 meter height चाहिँ अब यहाँबाट चाहिँ अघि 20 minutes भनेको थियो अब त 10 minutes होला है ओके हामी चाहिँ स्टुपा पिस पगोडा पुग्न आँट्यौँ सुकुन्द क्याफे भन्ने पनि रहेछ यतातिर इट्स बिन 55 minutes हामी हिँडेको सो 1 घन्टा त मजाले गयो बिकज हामी बिस्तारै हिँड्यो नि त उकालो धेरै भएर अनि एकदम स्लिपरी छ पानी परेर सो gotta be careful हामी त कहाँ आइपुग्यौँ के हो यो हस्टेल जस्तो छ ए ध्यान भवन रे ओके स्वागतम वेलकम पिस प्रोग्राम पुग्यो यहाँ चाहिँ नो टिकटक नो भिडियो भनेको छ सो धेरै रेकर्डिङ गर्नु पाउँदैन होला आइम सो सरी एन्ड अपोलोजाइज तर म त कुनै पनि साउन्ड पोल्युसन गर्दिनँ यतातिर मान्छे पनि छैन भाइ म र दिदी मात्र हो एन्ड यहाँ त सबै ठाउँमा साइलेन्स लेखेछ क्या सो वी हेभ टु बी भेरी क्वाइट सो प्रिटी बगैँचामा फ्लावर्स है फ्लावर्स पिस प्रोग्राममा आइपुग्यौँ अनि त्यही भिडियो धेरै खिच्नु दिँदैन रहेछ एन्ड वी हेभ टु बी क्वाइट अल द टाइम जस्ट देयर प्रेइङ मेडिटेटिङ अनि मेडिटेसन सेन्टर चाहिँ तल अनि यो स्टुपा चाहिँ यता माथि एन्ड there's like flowers and gardens कस्तो everywhere ओके हामी चाहिँ झर्दैछौँ अलराइट वी आर अन आवर वे ब्याक टु भेला अनि हामी चाहिँ ओह्रालो छ तर एकदम स्लिपरी छ अनि अलिक बिस्तारै हिँडिरहेको छौँ तर 1 घन्टा लाग्दैन बिकज ओह्रालो जहिले पनि छिटै पुग्छ नि त अनि पानी पनि अहिले सिमसिम पर्न थाल्यो सो जिन्दगानीमा अनि बाटोमा त हामीले अलिक त्यो क्रलर्सहरू इन्सेक्ट्सहरू कस्तो कस्तो देखेँ क्या यस्तो डर लाग्ने यु नो आइम सो स्केयर्ड अफ अल दिस थिङ्स 24 मिनेट त गइसक्यो त छिरी तर मैले 8 गरेर चाहिँ यहाँसम्म आएँ सो आइ एम सो प्राउड अफ माइसेल्फ एन्ड यस मी दिदी इज सो नेचुरल उसले हाइकिङ खासै नगरे पनि लाइक Dude, I walk 5 miles a day. What the heck? तर तपाईँ यस्तो जङ्गल यस्तो फरेस्ट एरियामा आउँदैन नि त Yeah, but it's all about stamina, right? Yeah.
तर अल्सो लाइक त्यो जनावर यस्तो किराहरू डराउने हुन्छ नि त मान्छेहरू हो यार त्यस्तो त मलाई केही बदल गर्दैन दिदी चाहिँ खासै त्यस्तो छैन दिदीलाई त चिकनको फोबिया छ अरे है त त्यो चिकन देख्यो भने डर लाग्छ कि उसलाई she's a kind of cuckoo case so yeah उनीहरु चाहिँ बटरफ्लाइसँग हुँदाखेरि चाहिँ ओके रे अनि मलाई त बटरफ्लाई अनि anything that crawls I'm super scared म चाहिँ चिकन गर्दैन चिकनले खेदाछ नि त मलाई सानोमा चिकन जस्तो देखेर होला नि सानो That's why I don't mess with chicken and I don't eat them. She doesn't eat chicken. She only eats vegetable and fish. Chicken. नि बाटो एकदम ढुङ्गा छ बाटो त्यही भएर we have to be super careful so that I don't fall on my face. अनि यो चाहिँ फेवातालको भ्यू छ है देख्छु कि देख्दैन यतापट्टि पोखरा यहाँपट्टि पोखरा अनि हाम्रो दिदी यो हाइक त एकदम सक्सेसफुल भयो we are so glad that we came पानी परे पनि हामी दुईजनाले आर्ट गरेर आयो All right, the fastest Oralo walker. Ame. Miss, on the mopo. Abi. Woo! Little bridge. आहा पानी पर्यो झन् मजाको आएछ अन्त फेवाताल त्यहीँ छ ए प्लेन पनि रहेछ वाउ चढेको मलाई त डबल दिन्छ होला What's that? हाम्रो गुरुङ टिकटक प्लेन एयरलाइन्स यहाँ चढेको 100 रुपैयाँ मलाई 200 उहाँले चाहिँ हामीलाई लिफ्ट दिनु हाल्नु भएको अनि यो चाहिँ उड्दैन यो चाहिँ यहीँ मात्र बस्छ Yay! Bye, एकदम रमाइलो भयो Thank you for the good time and like कस्तो awesome service. Thank you. Right, we are checking out अनि कस्तो जानु नै जम्म भइरहेछ हो we are gonna miss this place so much oh obviously हामी त next time आउनु परिहाल्छ no questions asked हैन भावना दिदी एकदम हाइकिङ जानु मन छ नि next time Winter मा है Winter मा सक्छु म Okay छ है त We just checked out हैन अनि ढुङ्गाले यता पारी लेक साइडमा ड्रप गरिदियो अब चाहिँ हामी यत्रो लगेज बोकेर माछा खान जाने Family really wants to have matcha so यत्रो ब्यागेज लिएर माछा खाएर अनि होटल चेक इन गर्ने तङमा फिर्ता गर्न आएको भाडा एकदम मिठो लाग्यो चिकन छ चिकन निकाल्नु तङमाको भाडा ल्याउँछु यस ए त्यो कुकुरलाई दिनु होइन धन्यवाद सफा गरेको छैन त है मिठो भयो भरे बेलुकातिर आउँला फेरि यहीँ लेक साइडमा बस्ने हो अनि भरेतिर आउँला थ्याङ्क यू ल हेर्नु है केटीहरू we're all heading towards our next destination which is Majestic Waterfront Hi ladies we found a spot
Rachel Restaurant. Rachel Restaurant. This is a sign that you need to get your hair Lakeside done ma. as Rachel. डिस्प्लेमा त केही छैन तर we trust the process. केही न केही आउँछ. त होटलमा पुगिसक्यो. Majestic Waterfront Hotel. अनि अब चेक इन गर्ने. अहिले सामान साथी गर्दै हुन्छ. Namaste. We also have a private balcony. Sliding doors, basera chill garne, golf garne, and the pool view and the lake view. And this is the only room that has like a proper lake view. All room are totally this is okay. So tall dekhcha. Into the hotel ko restaurant area. No, there the foot walks into the rivers ke lakeside foot walk. So people can access the hotel through that door. And then it over on. Oh, and look at this. It's gonna be pretty loud, but we'll get like now 10 बजेसम्म यतिकै डिज्नील्यान्ड कि वन्डरल्यान्ड भन्छ नि पोखराको अनि त्यो खुब फेमस रहेछ हो बत्ती बल झिल्लिमिली हुन्छ. They're building so many more rooms out there. ए यो त्यो उ हो skateboard खेल्ने यहाँ के रे skate गर्छ के roller skating. So this place is pretty famous as well. तर overall यो ठाउँ चाहिँ अलिकति loud and busy छ. त्यस्तो तपाईलाई अब मेडिटेसन काम वाला चाहिँ छैन. But it looks nice. Excited on the heavy. This is our room for tonight. And we again lakeside ma ho. ठाउँको नाम चाहिँ Majestic. के भन्छ? Majestic Lakefront. It's pretty nice. यो building चाहिँ नयाँ रहेछ from what I observed. So उलाला थाकेर पसिनाले लत्तत भइसक्यो. It's okay. हुँदाखेरि यस्तो हुन्छ. अनि show you the bathroom. Wow, such a big bathroom. म चाहिँ स्पा ट्राई गर्न आँटेको यहाँको. हाम्रो रुम चाहिँ उतै माथि हो. यहाँ चाहिँ यिनीहरूको स्पा मजाको रहेछ. So I said why not? Let's try. खरायो पनि रहेछ उता. Hi. म चाहिँ अब लन्च खान आएको. It is 3:36 and I've not had my lunch yet. भोक लागेर चुर भइरहेछ. पानी पनि सिम परिरहेछ. अनि भावनादी प्रशान्तिहरू स्विमिङ गर्ने रे म चाहिँ नगर्ने because I went to the spa and then shower लिइसक्यो यताउता. So म त एकछिन खाना खाएर लेकसाइड एक्सप्लोर गर्छु. हल्का सपिङ यता I did margarita. Okay. भनिस् अर्डर गर्नुभयो? कसलाई अर्डर गर्नु? अनि के गर्नु भएको तपाईँ उता? भिडियो छिटो. ए अहिले आउँछ होला. I didn't even know. They're gonna get the menu. Bosnians. Yeah. Chill. Take chill pill. मान्छे न सुतिरहेको छ झराकझुरु उठेर स्विमिङ खेल्नु पर्छ अरे. पैसा वसिल. यस्तो डेन्जर के. म त यही मजाले सुत्छ होला भनेर सोचिरहेको. 9 बजेसम्म खुल्ला अरे यो. भन्ने त 9 बजे हो अब बस्नुसम्म हल्ला गरेन भने त. अनि स्पा पनि 9 बजेसम्म तर आई डोन्ट यहाँको रेकमेन्ड गरे यता बाटोतिर गरेको राम्रो होला. Alrighty, मेरो ड्रिङ्क आयो चितौरा मार्टिनी. So good. Cheers. Ana. Cheers. Cheers to good times. Pizza one.
उहाँले भनेको नि बहादुर सिपाहीले डुब्की मार्दैछ चिसै होला यहाँ यहाँ मान्छे धेरै छ धेरै हल्ला नगर्नु है गीत चाहिँ फेरि पल्लोपट्टिबाट आउँदो रहेछ We are now on our way to the movie garden. हामीले त्यही लन्च खाएर स्विमिङ गरेर एकदम रिल्याक्स तरिकाले अब त्यही बेलुकाको कति बज्यो बेलुकाको 7:30 हुन लागेको छ So we are on our way to movie garden अनि दिदीहरूको चाहिँ फर्स्ट टाइम हो I've already been there I just wanna let them see and experience पोखराको मुभी गार्डन के मुभी खै केहरू चलिरहेछ अरे बट मान्छेहरू त के ह्याङ आउट गर्छ त्यहाँ So yeah See ya मुभी गार्डन हामी त्यो मुभी गार्डनबाट निस्केको होइन पानी परेर यस्तो डेन्जर छाता पनि छैन केही छैन प्लास्टिक बडो गरेर यसरी आएको We are having so much fun The movie garden यस्तो भिजिरहेछ We are drenched, like seriously drenched. But it's fun. Pokhara गर्मी छ नि त. This is crazy. Bag पनि प्लास्टिकमा. We are ready to go to नेपालमा वर्ड हुँदैन कुन ठाउँमा भर्खर म चाहिँ न्याप लिएर मजाले 2 घन्टा सुतेँ अनि बल्ल एनर्जी आयो किन अघि पानीले भिजेर लुत्रुक्क भएको थियो So we are ready now and Didi is ready over there. Hi Didi. Our room looks so pretty, right? But regardless, Ani, हाम्रो अर्को दिदी क्लब जाने मान्छे Peace out. Ayo. And it's the summer situation, yeah. Okie dokie. Hello, Didi. Hello. I'm in day 2. You don't look sleepy though. Really? Yeah, you look pretty fresh. I'm in the niskeko, होइन 11:30 भइसक्यो. It's pretty late. म चाहिँ nap लिएर अलिकति फ्रेश छु. We're gonna explore the bar.
แล้วค่ะ of eternity. A bond forever and beyond. We are done for the night. Abali Didi khane because we have not had any dinner. Didi is so fresh. Arimoto super fresh because I took a nap, so I'm good. I ordered some food. Yeah, khara jane. And मैले झोल मोमो पनि order गरेको थिएँ, chicken झोल momo. And it's here. I ordered some spicy cold noodles that are less spicy. Looks so good. Your ठाउँको नाम चाहिँ Fresh Elements. अनि यो त 2-3 तल्ला छ. So your Club 16 र यो restaurant चाहिँ attached. बारिश हो रही है. It's raining. It's raining. मेरा दिल रो रहा है. My heart is beating. It's beating. It's beating. तेरे लिए